राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न जिल्लाबाट उपत्यकाका विभिन्न स्थानमा आएर विभिन्न पेशा व्यवसाय गरी बसेका अध्ययनमा रहेका राप्रपा सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई संगठित गर्ने उद्देश्यका साथ केन्द्रमा सम्पर्क समाज विभाग गठन गरेको छ र जस अन्तर्गत विभिन्न जिल्लाका सम्पर्क समाजहरू गठन गर्ने क्रम प्रारम्भ गरेको छ र त्यही सिलसिलामा आज दोलखाको राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध साथीहरू जो काठमाडौँ उपत्यकामा बस्नुहुन्छ उहाँहरूलाई भेला पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा काठमाडौँ सम्पर्क समाज गठन गर्ने क्रममा हामी यहाँ भेला भएका छौँ। तपाईहरु सबैलाई यो सन्दर्भमा भेट्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यसको आयोजना गर्नुहुने आयोजक साथीहरू र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूप्रति म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि लगत्तैबाट एउटा कुरा निरन्तर रूपमा भन्दै आएका छौँ। अहिले हाम्रो सामान्य आँखाले हेर्दाखेरि देशको परिस्थिति जुन सामान्य देख्छौँ र हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो र विशेष परिस्थितिका बीच अगाडि बढिराखेको छ। यति बेला हामी नागरिकहरूले ठीक ढङ्गले अगाडि बढ्न सकेनौँ र हामीले ठीक ढङ्गले निर्णय लिन सकेनौँ भने देशले ठुलो क्षति बिहोर्न सक्छ। जुन हामीले भन्दै आयौँ र त्यो अहिले यो पछिल्लो दिनमा झन् धेरै पुष्टि हुँदै आएको छ। त्यसकारण म तपाईहरु सबै पेशा व्यवसायमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। 62-63 को राजनीतिक परिवर्तन पछि विदेशीहरूको चाहना र प्रायोजनमा यो देशको ठुलो राजनीतिक पार्टी हुँ भन्नेहरूले जुन एजेन्डाको भारी बोकेर नेपाल र नेपालीलाई त्यो भारी बोकाउने र त्यो बाटो उनीहरूको मार्गचित्रबाट नेपाललाई हिँडाउने चेष्टा गरे। त्यसका दुष्परिणामहरू हामीले अहिले देख्न थालेका छौँ र त्यो दुष्परिणामको शिकार अहिले देश बन्न थालेको छ। अब हामीलाई फेरि पनि पर्खनेर हेर्ने सुविधा र छुट छैन। अब पनि यिनै ठुला हुँ भन्ने पार्टीहरू देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता ल्यायौँ, देशलाई परिवर्तन दियौँ, देशको परिवर्तनको सम्वाहक हुँ, देशको नेतृत्व गर्ने ठुला पार्टी हुँ भन्ने यिनै पार्टीहरूलाई र यी पार्टीहरू मात्रै होइन, यी पार्टीका केही सीमित नेताहरू जो छन् जसले 2046 सालको राजनीतिक परिवर्तन पछि निरन्तर रूपमा कुनै न कुनै ढङ्गले नेतृत्व गरी आएका छन्, यिनीहरूलाई नै फेरि पनि निरन्तरता दिनु भनेको हामी स्वयं पनि आफ्नो देश र आफ्नो भावी सन्ततिको भविष्यका प्रति बेइमान गर्ने काममा सहभागी हुनु हो। त्यसकारण अब त्यो गल्ती गर्ने छुट र सुविधा हामीलाई छैन। त्यसैले हामी जहाँ जहाँ छौँ त्यहाँबाट जसरी सकिन्छ त्यसरी अहिलेको विद्यमान कुशासनको अन्त्य गरेर
देशमा नयाँ राजनीतिक प्रणालीको स्थापना गर्न, देशलाई अब नयाँ बाटोबाट हिँडाउन हामी सबैले योगदान गर्न जरुरी छ र त्यसको लागि म अपिल पनि गर्न चाहन्छु। तपाईँ सबैले यसो सम्झनुहोस् न, मैले निरन्तर भन्दै आएकै कुरा दोहोऱ्याउन चाहन्छु कि अब यिनै कांग्रेस कम्युनिस्टहरूलाई र यिनै नेताहरूलाई अब कति चुनाव चाहिँ हामीले सघायौँ र कति वर्ष चाहिँ जितायौँ भने यो देश बनाउँछौँ होला त ल भन्नुहोस् त। आज तपाईले गएको संसदमा दिएको भोट आज यिनीहरूलाई देश लुट्ने लाइसेन्स बनेको छ। आज देशको संसदमा नीति कार्यक्रम होइन, देशलाई उभो लगाउने बजेट र कार्ययोजना होइन, त्यो नीति कार्यक्रम र बजेट योजनाको नाममा कसरी लुट्न पाइन्छ, कहाँनिर छिद्र खोलेर कहाँनिर जनतालाई झुक्याएर खाने वैधानिक बाटो बनाउन सकिन्छ भनेर उनीहरू दिनरात लागिराखेका छन्। देश आर्थिक रूपले सङ्कटग्रस्त बन्दै गएको छ। 3 करोड जनसङ्ख्या नभएको देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर हामी सबैले सुनिराखेका छौँ। यो सरकारी तथ्याङ्क हो। त्यसमध्ये त्यो 50 लाख मध्ये झन्डै 2.5 लाख त हाम्रो महिला दिदीबहिनीहरूको सङ्ख्या छ। यो 50 लाख पनि फेरि अमेरिका, अस्ट्रेलिया, जापान लगायत ठुल्ठुला देशहरूमा युरोपतिर जानेहरूको सङ्ख्या यहाँ जोडिएको छैन। यो अरबतर्फ जानेहरू, मलेसियातर्फ जानेहरूको सङ्ख्याको मात्रै कुरा हो। आज दिल्ली, पन्जाब, गुजरात लगायतका विभिन्न भूभागमा गएर केवल पेट पाल्नको लागि रगत पसिना बगाउन बाध्य हुनेहरूको सङ्ख्या कसले उल्लेख गरेको छ? तपाईहरुकै गाउँघरबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा जानेहरूको सङ्ख्या कति छ तपाईहरुलाई थाहा छ भने 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि कुनै रोग नदेखिएका हाम्रा बलिया र सक्षम युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाएर अनि यो देश हामीले कसरी चलाइराखेका होला अथवा यिनीहरूले देश कसरी चलाइराखेको होला, देश कसरी चलिराखेको होला, देशको अवस्था के होला? तपाईहरु कतिले सुन्नु भएको छ पश्चिम पहाडका कयौं गाउँहरूमा मानिस मर्दाखेरि मलामी जानको लागि लोग्ने मानिसहरू नपाइने स्थितिहरू सिर्जना भएको छ। अस्ति कोरोनाको महामारी प्रारम्भ हुँदाखेरि भारतबाट मानिसहरू कुन ढङ्गले जबरजस्त आयो तपाईहरुले देख्नु भएको छ टेलिभिजनहरुमा, आफ्नो घर गाउँमा देख्नु भएको छ। भारतमा कोरोनाले मर्नु भन्दा त बरु आफ्नो देशमै गएर मर्छु भनेर जबरजस्त गरेर मानिसहरू सीमा नाकामा ठेलमठेल गरेर आए। रोक्दा रोक्दैखेरि पनि सबै बारहरू भत्काएर आए। तर जब दोस्रो लहर चल्यो तिनीहरू यही थिए, अब त खुल्ला र फेरि जाउँला भनेर बसेका थिए। फेरि लकडाउन प्रारम्भ भयो, हिँड्न नपाइने भयो। यता गरी खाने कुनै उपाय थिएन। यता आएका ती मानिसहरू भोकले मर्नु भन्दा त बरु कोरोनासँग मर्ने भनेर जबरजस्त सीमा नागेर गएको तपाईहरुले देख्नु भएको छ। देशको स्थिति यो छ र मैले अस्ति संसदमा पनि भनेको थिएँ, हामी हाम्रा भाइ छोराहरूलाई 3 तरिकाले बाहिर पठाइराखेका छौँ। एउटा अलिकति ऋण काट्न सक्नेहरू, अलिकति पैसा तिर्न सक्नेहरू अरब मलेसिया तर्फ गइराखेका छन्। पैसा पनि नहुने, सिप पनि नभएकाहरू दिल्ली, पन्जाब, गुजरात तर्फ गइराखेका छन्। अनि ज्ञान र सिप भएका
क्षमता भएका तर देशमा अवसर नपाएकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिरहेका छन्। अनि अलि उब्रिएका युवाहरू सीमा पारी नेपाली युवाका लागि मात्रै भनेर खोलिएका लागु औषध पसलहरूका दुर्व्यसनको शिकार भइरहेका छन् भने आज देश कुन बाटोतर्फ गइरहेको छ? त्यसकारण म फेरि पनि तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, एउटा देश पतन हुनु, खत्म हुनको लागि योभन्दा अर्को ठुलो कुनै आधार चाहिँदैन। एउटा देश समाप्त हुनका लागि, असफल राष्ट्र बन्नका लागि सबै आधारहरू निर्माण भइराखेका छन्। त्यसकारण हाम्रो यो प्यारो मातृभूमि, जो यो भूखण्डको सबभन्दा जेठो देश र संसारको प्राचीन देशहरूमध्येको एउटा देश, जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन र यो देश इतिहासको कुनै कालखण्डमा पनि कसैको अधीनमा परेको छैन। त्यो देश म फेरि पनि भन्छु इतिहासकै सबभन्दा सङ्कटग्रस्त अवस्थामा छ। मातृभूमि प्रतिको आफ्नो कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले देशलाई दुर्घटनाबाट बचाउनको लागि, देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि हामी सबैले योगदान गर्ने बेला आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि यही व्यवस्था, यही प्रणालीबाट न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, न सुशासन कायम गर्न सकिन्छ, न वैदेशिक हस्तक्षेप रोक्न सकिन्छ। त्यसकारणले यो व्यवस्थामा नै सुधार गर्न जरुरी छ अब। किनभने अहिले यो नेतृत्वले त काम गरेन, तर यो नेतृत्वभन्दा पनि प्रमुख रूपमा यो नेतृत्वले स्थापित गरेको प्रणाली दोषी छ। तपाईहरुले देख्नु भएको छ, सांसद हुनको लागि मतदाता किन्नुपर्ने, प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ? यो प्रणालीले कसरी भ्रष्टाचार रोक्न सक्छ? यति सानो देशमा मैले अघि भने 3 करोड जनसङ्ख्या पुगेको छैन भनेर भन्छ, त्यो देशमा झन्डै 40,000 को नजिकमा जनप्रतिनिधिहरू छन् जसलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्छ। अनि यो देश कसरी उभो लाग्छ? राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। यो संहिता कार्यान्वयन हुने बेलासम्ममा 8 खरबमा पुगेको थियो। तर जब यो संहिता कार्यान्वयन भएको यो 5 वर्ष भयो, हाम्रो राष्ट्रिय ऋण, मैले अस्ति भाषण गर्न सुरु गर्दा यो कुरा भन्न थाल्दाखेरि 17 खरबमा थियो, अहिले 18.5 खरबमा पुगिसक्यो। र हरेक नेपालीको टाउकोमा झन्डै 65,000 ऋण पर्छ। ऋण भनेको फेरि फर्काउनु पर्छ, त्यसको ब्याज तिर्नु पर्छ। तर आज कुनै उत्पादनमूलक क्षेत्रमा लगानी छैन मात्र होइन, यो ऋणबाट ल्याएको पैसाले तलब भत्ता र सुविधामा खर्च भइराखेको छ, जनप्रतिनिधिको सुविधामा खर्च भइराखेको छ। त्यसकारण हामीले देशको यो विद्यमान स्थितिको व्याख्या मात्रै तपाईहरुसँग गरिराखेको छैनौं, यसको समाधानको उपाय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। अब हामीले यो 3 तहको सरकार होइन, कांग्रेस, एमाले, माओवादीहरूलाई, अरु कुनै पार्टीहरूलाई संघीयता भन्ने शब्द प्यारो छ भने राप्रपालाई कुनै आपत्ति छैन, तर अब यो 3 तहको सरकार राख्नु हुँदैन, यो प्रदेश भन्ने हटाउनु पर्छ। 2 तहको मात्रै सरकार भए पुग्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। र संसद पनि अब देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ।
पूर्ण समानुपातिक हुनुपर्छ। पूर्ण समानुपातिक बाटोबाट निर्वाचन प्रणालीबाट संसदको निर्वाचन भयो भने देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसले कसलाई किन्ने? त्यसकारण देश एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री बन्नुपर्छ। प्रधानमन्त्री बन्नको लागि सांसद किन्नु नपर्ने, सांसद बन्नको लागि भोटर किन्नु नपर्ने भएपछि बल्ल देश एउटा बाटोमा जान्छ र ती सबैको माथि राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राज संस्था कायम गरेर जानुपर्छ। यो नै अहिलेको समस्याको समाधान हो। त्यसकारण यसको पक्षमा जनमत निर्माण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन जरुरी छ। त्यसकारण मैले बारम्बार आह्वान गर्दै आएको छु र आज पनि आह्वान गर्न चाहन्छु, देशलाई माया गर्न चाहनेहरू, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू सबै साथीहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुट्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनुपर्छ र खास गरी युवा साथीहरूलाई त झन् म विशेष आग्रह गर्न चाहन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ, केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ। त्यसकारण अबको युवाहरू नेपालको राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। राजनीतिबाट भाग्नु भएन। चुनावको बेलामा कसले 1 लिटर पेट्रोल हालिदिन्छ, कसले 1 छाकको व्यवस्था गरिदिन्छ, 1 ट्वाकको व्यवस्था गरिदिन्छ, त्यता कुद्नु भएन। अहिलेको यो विद्यमान विकृति विसङ्गतिको विरुद्ध उभिने आँट गर्नु पर्यो र परिवर्तनको संवाहक बन्नु पर्यो भनेर म अपिल गर्न चाहन्छु। आज हेर्नुस् त, एमसीसी पास गर्न हतार गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। जति आशंकाहरू व्यक्त भइराखेका छन् ती सबैको निवारण नगरिकन यो पास गर्नु हतार गर्नु हुँदैन। एउटा देशको लागि 60 अरब कुनै ठुलो कुरा होइन। तपाईहरूले एउटा एनसेल भन्ने संस्थासँग 72 अरब राजस्व छली गर्दाखेरि भागभण्डारमा मिल्नुभयो। त्यसकारण एउटा देशको लागि 60 अरब ठुलो कुरा होइन, हतार नगर्नुहोस् भनेर भन्यो। यो 60 अरबले बाटो बनाउने, ट्रान्समिसन लाइन बनाउने अथवा बिजुलीको त्यो तार टाङ्ने कुरा गर्नु भो, तर यो बाटो मात्रै आउँदैन, तार मात्रै आउँदैन, अरू कुरा पनि आउँछ भनेर भन्दैछन् भनेर हामीले भन्यौँ। तर काङ्ग्रेस, एमाले, माओवादीहरूले नाटकीय ढङ्गले एमसीसी पास गरेर गए। तिनका कतिपय नेताहरूले नेपालमा अमेरिकी सेना आयो भने मलाई 4 पाटा मुडेर यो 4 भन्ज्याङ कटाउनु के भन्थे हैन। अहिले अस्वाभाविक ढङ्गले अमेरिकी सैन्य अधिकारीहरूको ओहोरदोहोर बढिराखेको छ। यो कुनै अनुमान होइन, आँखाले देखिने कुरा हो। किन 7 समुद्र पारीबाट त्यो अमेरिकाले यति धेरै यहाँ चासो राखिराखेको छ? किन यस प्रकारका ओहोरदोहोरहरू भइराखेका छन् र विभिन्न प्रकारका थप अरू सम्झौताहरूका प्रस्तावहरू किन आइराखेका छन्? यसबाटै प्रश्न हुन्छ कि देशको असंलग्न परराष्ट्र नीतिमा अहिले अब असन्तुलन आइसक्यो। त्यो हाम्रो तटस्थता अहिले समाप्त हुँदै गइराखेको छ र यो ठुला राजनैतिक दलहरूले विदेशीहरूसँगको सम्बन्धलाई सत्ता स्वार्थसँग गाँस्नको कारण आज
नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक रूपमा प्रतिस्पर्धा स्थलमा परिणत हुँदै गएको छ। यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने कांग्रेस कम्युनिस्टहरू अब यो देशको विकास र समृद्धिको कुरा छोड्नुहोस्, यसको स्वाधीनताको रक्षा गर्न समेत असफल भइसके। त्यसकारण जति सक्दो चाँडो हामीले यिनीहरूको विस्थापन बहिर्गमनको लागि हामी आफूलाई क्रियाशील बनाउन तयार रहनुपर्ने, हतार गर्नुपर्ने बेला आएको कुरा म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। आज असाध्यै खुसी लागेको छ। संगठनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोर उपस्थिति रहेको दोलखामा पछिल्लो दिनमा क्रियाशीलता बढेको छ र त्यसमाथि काठमाडौँ उपत्यकामा विभिन्न पेशा व्यवसायमा रहनुभएका तपाईहरुको यो बाक्लो उपस्थिति, यो सबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति नयाँ आकर्षण पैदा भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ विश्वास पैदा भइराखेको छ भन्ने कुराको संकेत गर्दछ। म तपाईहरुलाई त्यो पार्टीको नेतृत्वको हिसाबले तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरुले जुन विश्वासको नजरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिराख्नु भएको छ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कुनै पनि प्रकारको धोका हुँदैन र अझ त्यसको अध्यक्षको हैसियतले फेरि दोहोर्याएर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी मूलतः नियत सफा राखेर इमानदारीताका साथ नेपालको राजनीतिमा एउटा संस्कारको राजनीति स्थापना गर्ने भनेर अगाडि बढेका छौं। यसमा कुनै पनि प्रकारको धोका हुँदैन। म त भन्छु यो जुनीमा त के, अर्को जुनीमा पनि तपाईहरुलाई हामीबाट धोका हुँदैन। त्यसकारण तपाईहरु ढुक्कका साथ अगाडि बढ्नुहोस्, अगाडि बढौं। हामीलाई पर्खने सुविधा छैन है, म यही कुरा भन्छु। यो सम्पर्क समाज जो अहिले अब एकैछिनमा गठन हुँदैछ, त्यसका अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू सबैलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्पर्क समाज गठन हुनका दुई मुख्य उद्देश्यहरू छन्। एउटा त यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठनलाई मजबुत गर्ने, त्यो त छँदैछ, तर त्यो सँगसँगै यहाँ तपाईहरुका बीचमा एउटा भाइचाराको अभिवृद्धि पनि गर्ने। दोलखाबाट काठमाडौँ उपत्यकामा आएर बस्ने राप्रपा सम्बद्ध सबैका बीचमा सुख दुःखमा सहयोगको आदान प्रदान गर्ने एउटा नेटवर्क निर्माण गर्ने पनि हो। कोही बिरामी भयो, कसैलाई साह्रो पर्यो, सबैले अलिअलि सहयोग गरेर उकास्न सकिन्छ। राप्रपा मात्रै भन्ने, परेको बेला केही सहयोग नगर्ने हो भने मान्छे किन लाग्छ? त्यसकारणले यो समिति जो बन्छ त्यसले यो समाजका सदस्यहरू, म त भन्छु यो समाजका सदस्यहरू मात्रै होइन, दोलखाबाट आएर बसेका अरू पनि सबै दिदीबहिनी दाजुभाइहरूलाई पर्दाखेरि सहयोग गर्ने, आपद विपदमा सहयोग गर्ने काममा यो संस्था क्रियाशील हुनुपर्छ र त्यसको लागि एउटा वातावरण बनाएर अगाडि बढ्नुपर्छ। कोही असहाय विपदमा परेकोले गुहार्ने संस्थाको रूपमा यो समाज विकसित होस्, त्यो संस्थामा परिणत होस्, जसले गर्दाखेरि भोलि राम्रो काम गरियो भने कसैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु पर्यो भनेर ढिपी गरिराख्नु पर्दैन। म लाग्छु भन्दै आफै आउँछ। त्यसकारण यो हाम्रो राप्रपाको पनि दोलखा काठमाडौँ सम्पर्क समाज गठन भयो भनेर आराम गर्न पाइँदैन। त्यसपछि गतिविधिहरू सुरु हुन्छ, अभिलेखहरू राख्न सुरु गर्नु पर्यो, सबै साथीहरूको फोन नम्बरहरू राख्नु पर्यो, सबै जोडिने एउटा सामाजिक सञ्जाल समूह बनाउनु पर्यो। त्यहाँ
हरेकले अरू साथीहरू थप्दै जानु पर्यो, जोड्दै जानु पर्यो र पुरा दोलखाबाट आएर काठमाडौँमा बस्नेहरूको एउटा अभिलेख बन्नु पर्यो र को कहाँ के गरिराखेको छ, कसलाई के दुःख पर्यो, त्यो कुराहरू थाहा पाउने र सहयोग गर्ने वातावरण निर्माण गर्नु पर्यो। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस्। मलाई लाग्छ तपाईँहरूको यहाँको क्रियाकलापले दोलखामा समेत भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो पार्टी बनाउनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। म यिनै विश्वासका साथ फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हामीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ अथवा सम्पन्न भएको छ। हामीले अपेक्षाकृत परिणाम ल्याउन नसके पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ शक्तिको रूपमा आइराखेको छ भन्ने सन्देश दिन सफल भएका छौँ। त्यसकारण कोही साथीहरू पनि निराश हुनु पर्दैन। हाम्रो मुख्य अब अर्जुन दृष्टि आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा आउनुपर्छ र त्यसतर्फ केन्द्रित हौँ। अघि हाम्रो विजयजीले पनि भन्दै हुनुहुन्थ्यो, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा उम्मेदवार बनेर योगदान गर्न चाहन्छु भन्ने कोही सक्षम मानिसहरू छन् भने उहाँहरूलाई पनि स्वागत गरेर लाने, योग्यता क्षमता भएका कोही पनि मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्छु र योगदान गर्छु भन्छ भने र अहिलेको विद्यमान विकृति विसङ्गतिको अन्त्य राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट हुन्छ भन्ने कसैले विश्वास राखेर यसबाट उम्मेदवार बन्न चाहन्छ भने त्यस्तालाई पनि हामी स्वागत गरेर जान तयार रहेको कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता। तपाईको सूचनाको साथी दैनिकी.com